हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? भर्खरै सुन्नु भने मैले भनेको त मैले भने ब्याट्री लो भयो फेरि यी भयो यो चलाउँदै गर्नु ठिक छ त थर्ड मलाई एक्जाम आइसक्यो यार केही पढेको छैन के आउँदैन भन् मलाई यो इङ्ग्लिसको एउटा क्वेसन आउँदैन के हो क्वेसन भन्न के थियो भन्दाखेरि चाहिँ नि द वुमन ह्याड अ कक चेन्ज इन्टु क्वेसन रङ क्वेसन रङ फेरि के रङ भयो ए मुला वुमनसँग कक हुन्छ त साले कक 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 होइन सरी सरी दिमागभरि त्यही छ तेरो यहाँ त्यो थोड न मुला हिजो रातभरि हिन्दी मुभी हेरेको यार छ्या तँलाई चाहिँ के मनपर्छ हिन्दी मुभी किन तँलाई मन पर्दैन ना आजसम्म एउटै हेरेको छ त एउटा हेरेको थिएँ कुन चाहिँ त्यो एउटा गाना थियो नि ग्याङ ब्याङ रातभर साथभर ग्याङ ब्याङ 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 होला ए अनुप तेरो यो फोनमा त सब विदेशी खैरीहरूको मात्रै आउँछ यो जोनी सिन सक्सेसिभ स्टोरी डेनी डेनियल्स बिफोर सुटिङ खोइ यहाँ दिनु यो डेनी डेनियल्स कुन चुडेलको नाम हो ब्लु फिल्मको हिरोइन हो oh, no. यो ब्लु फिल्ममा त कट्रिना थिए जस्तो लाग्थ्यो जे होस् यो जोनी सिन चाहिँ घोडा कुदाउने मान्छेको जस्तो नाम छ अङ्कल जकी तिम्रो अन्डरवेयर रहेछ बुवा यहाँ हेर्नु त यी गायिकाले स्टेजमा गाउँदा गाउँदै गरिन् यस्तो 13 आवर्स एगो त्यो अघि हेरिसकेको बुढाले आफ्नै बुढीको भाउजू लिएर भागे 15 मिनट्स एगो कहिले कहिले नमस्कार म भाग्य नेउपानी तात्तातो खबरमा आज एउटा विशेष भिडियो लिएर आएको छु